हामी यो भिडियोमा चाहिँ फुड इन्जिनियरिङ सब्जेक्टको फिल्ट्रेसन लेसनको सेकेन्ड न्युमेरिकल हेर्न गइरहेको छौँ। योभन्दा अगाडिको न्युमेरिकल चाहिँ मैले कन्सटेन्ट फ्लोरेटवाला कन्डिसन भएको बेला आउने न्युमेरिकलको मैले भिडियो बनाएको थिएँ। यो चाहिँ हाम्रो कन्सटेन्ट प्रेसर भएको कन्डिसनवाला न्युमेरिकल हो। अब क्वेसनमा के दिएको छ हेरौँ। अ लिक्विड इज फिल्टर एट अ प्रेसर अफ 200 किलो पास्कल थ्रो अ 0.2 मिटर स्क्वायर फिल्टर। इनिसियल रिजल्ट इन्डिकेट द्याट 5 मिनट इज रिक्वायर्ड टु फिल्टर 0.3 मिटर क्युब अफ लिक्विड। डिटरमाइन द टाइम द्याट विल इलिप्स अन्टिल द रेट अफ फिल्ट्रेसन ड्रप टु 5×10^5 मिटर पर सेकेन्ड। अब हामीलाई क्वेसनमा के दिएको छ त नेपालीमा हेरौँ। 2.5 मिटर स्क्वायर क्रस सेक्सन एरिया भएको फिल्टरमा चाहिँ हामीले फिल्टर गर्नका लागि लिक्विड चाहिँ 200 किलो पास्कल प्रेसर दिएर चाहिँ हामीले फिल्ट्रेसन गर्नका लागि पठाएको छौँ अरे है। त्यति प्रेसर दिएर चाहिँ यो फिल्टर मिडियमबाट पास गराउँदा लिक्विडलाई चाहिँ 5 मिनटमा 0.3 मिटर क्युब अफ लिक्विड चाहिँ फिल्टर भएर यो फिल्टर मिडियमबाट पास भएर निस्किन्छ अरे। कति टाइमसम्म चाहिँ यदि हामीले फिल्टर गऱ्यौँ भने चाहिँ हाम्रो रेट अफ फिल्ट्रेसन चाहिँ घटेर चाहिँ 5×10^-5 मिटर पर सेकेन्डमा झर्छ। त्यो निकाल्नु भनेको छ हामीलाई क्वेसनमा। यो माइनस फाइभ है, मैले क्वेसन पढ्दा फाइभ भनेको छु। अब यो कन्सटेन्ट फ्लोरेटवाला क्वेसन हो कि कन्सटेन्ट प्रेसरवाला क्वेसन हो त हामीलाई थाहा भइहाल्यो नि त। यहाँ हामीलाई के दिएको छ भन्दाखेरि त्यो फिल्टर गर्नको लागि चाहिँ 200 किलो पास्कल प्रेसर दिएर चाहिँ लिक्विडलाई फ्लो गराएको छ भनेपछि त यो त हाम्रो अभियसली कन्सटेन्ट प्रेसरवाला क्वेसन हो होइन। त्यसो भए अब हामी यसलाई गर्न थालौँ। कुन कन्डिसनवाला क्वेसन हो त थाहा भइहाल्यो नि त। अब हामीलाई के दिएको छ सबलाई नोट डाउन गरौँ। अब कन्सटेन्ट प्रेसर दिएकै छ हामीलाई होइन, 200 किलो पास्कल। अब हामीले किलो पास्कललाई फर्स्टमा पास्कलमा कन्भर्ट गर्नुपर्छ भनेपछि इन्टु 1000 गर्दाखेरि हाम्रो डेल्पी आकार आउने भयो। हाम्रो डेल्पी भनेको 20,000 किलो पास्कल भयो, सरी 200,000 पास्कल रहेछ हाम्रो प्रेसर होइन। त्यसै गरी फिल्टरको क्रस सेक्सन एरिया दिएको छ हामीलाई 0.2 मिटर स्क्वायर। हामीलाई फर्स्ट कन्डिसन चाहिँ 5 मिनट फिल्टर गर्दाखेरि चाहिँ यति लिक्विड फिल्टरबाट निस्किन्छ भनेर दिएको छ नि। भनेपछि हाम्रो त्यो 5 मिनटलाई चाहिँ सेकेन्डमा कन्भर्ट गर्दा 300 सेकेन्ड आउँछ। अब 5 मिनटमा चाहिँ 0.3 मिटर क्युब लिक्विड फिल्टर भएर निस्किन्छ भनेको छ नि त। भनेपछि हाम्रो बी भनेको 0.3 मिटर क्युब हुने भयो। अब त्यसै गरी हाम्रो चाहिँ अब भिस्कोसिटी अफ फ्लुइड, स्पेसिफिक रेजिस्टेन्स अफ फिल्टर क्रेक, फ्र्याक्सनल सोलिड कन्टेन्ट पर युनिट भोल्युम अफ लिक्विड चाहिँ यदि हामीले सेम मेटेरियल युज गरेको हो भने त कन्सटेन्ट हुन्छ नि त। दुइटै केसमा 5 मिनट त्यसमा त्यो फिल्टरमा पास गरौँ या मैले 5 घन्टा पास गरौँ, हामीले मेटेरियल त सेम पास गराएको हो नि त। भनेपछि यो प्रोपर्टी चाहिँ सेम हुन्छ भने चाहिँ बोथ कन्डिसनको लागि चाहिँ यो प्रोपर्टी सेम हुन्छ। अब हामीले चाहिँ यसमा यसको लागि हामीले कन्सटेन्ट प्रेसरवाला होइन फर्मुला युज गर्नुपर्छ। हाम्रो कन्सटेन्ट प्रेसरवाला फर्मुला भनेको डेल्पी इज इक्वल्स टु μr w भी स्क्वायर बाई 2a² t हो। अब हामी यो युज गरेर चाहिँ हामीले μrwको भेल्यु निकाल्छौँ। μrwको क्रममा अब यो इक्वेसनलाई चेन्ज गरौँ। μrw भने चाहिँ हाम्रो 2 ∆p² t बाई भी स्क्वायर आउँछ नि त। अब हामीलाई डेल्पीको भेल्यु थाहा छ, ए स्क्वायरको भेल्यु थाहा छ, टीको भेल्यु थाहा छ, अब भीको भेल्यु पनि थाहा छ। अब यो सब भेल्यु हाल्दाखेरि चाहिँ हाम्रो आउँछ μrw भनेको 5 7/3.33 आउँछ। अब यो त हामीले फर्स्ट कन्डिसन युज गरेर μrwको भेल्यु निकाल्यौँ। अर्को हामीलाई सेकेन्ड कन्डिसन क्वेसनमा के दिएको छ भन्दाखेरि लास्टमा चाहिँ हाम्रो यो फिल्टरमा फिल्टरमा त्यो लिक्विड पास गर्दा गर्दा चाहिँ हाम्रो रेट अफ फिल्ट्रेसन चाहिँ 5×10^5 मिटर क्युब पर सेकेन्डमा झर्छ भनेर त्यो क्वेसनमै दिएको छ नि त। अब त्यति रेट अफ फिल्ट्रेसन घट्नको लागि कति टाइम लाग्छ त्यो त हामीलाई क्वेसनमा दिएको छैन। त्यसै गरी अब त्यति घट्नको लागि चाहिँ हामीले कति भोल्युम अफ लिक्विड चाहिँ फिल्टर गऱ्यौँ भने त्यति घट्छ त्यो पनि दिएको छैन। भनेपछि फर्स्टमा त हामीले कति लिक्विड चाहिँ हामीले त्यो फिल्टरमा पास गरायौँ भने यति प्रेसर ड्रप हुन्छ त्यो निकाल्नु पऱ्यो नि त। अब त्यो निकाल्नको लागि चाहिँ हामीले
फंडामेंटल इक्वेसन अफ फिल्ट्रेसन यूज गर्नुपर्छ के यो भी निकाल्नको लागि हैन अब त्यति प्रेसर हैन त्यति रेट अफ फिल्ट्रेसन मा ड्रप आउनको लागि ड्रप भएर चाहिँ त्यति रेट अफ फिल्ट्रेसन हुनको लागि चाहिँ हामीले कति भोल्युम लिक्विड त्यो फिल्टरमा पास गरायौँ भने त्यति ड्रप आउँछ त्यो लास्टमा त्यति हाम्रो रेट अफ फिल्ट्रेसन आउँछ अब त्यो निकाल्नको लागि त्यो इक्वेसन युज गर्नुपर्छ हाम्रो इक्वेसन के छ भन्दाखेरि डिभी बाई डिटी इज इक्वल्स टु ए स्क्वायर डेल पी बाई म्यु आरडब्लुभिएन अब हामीलाई डिभी बाई डिटी रेट अफ फिल्ट्रेसन दिएकै छ क्वेसनमा हामीले अहिले भर्खर यो फर्स्ट कन्डिसन युज गरेर हामीले म्युआरडब्ल्यू निकाल्यौँ म्युआरडब्ल्यूको भेल्यु अब हामीले भिएन मेन निकाल्नु पर्ने हो अब हामीलाई ए स्क् ए पनि दिएकै छ डेल्पी पनि दिएकै छ अब यो युज गरेर चाहिँ हामीले भिएनको भेल्यु निकाल्छौँ अब हाम्रो भिएनको भेल्यु चाहिँ कति आउने रहेछ भन्दाखेरि अब सबमा भेल्यु हालिदिने अनि हाम्रो भिएनको भेल्यु चाहिँ 3 मिटर क्युब आउने रहेछ भनेपछि हामीले यदि 3 मिटर क्युब लिक्विड चाहिँ यो फिल्टरबाट पास गरायौँ भने चाहिँ हाम्रो रेट अफ फिल्ट्रेसन चाहिँ घटेर चाहिँ यति हुने रहेछ है 5×10^5 मिटर क्युब पर सेकेन्ड हुने रहेछ तर अब यति फिल्टर गर्नको लागि कति टाइम लाग्छ त थाहा छैन अब त्यो टी निकाल्नु पऱ्यो होइन अब फेरि के गर्ने भन्दाखेरि कन्सटेन्ट प्रेसरवाला इक्वेसन युज गर्ने अब कन्सटेन्ट प्रेसरवाला इक्वेसन भनेको अब यही इक्वेसन डेलपी इज गर्छ म्युआरडब्ल्यू भी स्क्वायर बाई 2a² टी युज गर्ने हो त्यहाँदेखि हामीले टिएनको ट्रममा यो इक्वेसनलाई चेन्ज गऱ्यौँ र अब हाम्रो टिएन कति आउँछ भन्दाखेरि म्युआरडब्ल्यू भी स्क्वायर बाई 2a² डेलपी आउँछ नि त भनेपछि अब यहाँ के गर्ने भन्दाखेरि म्युआरडब्ल्यूको भेल्यु त हामीले फर्स्ट कन्डिसन युज गरेर निकालेको छ होइन अब हामीलाई अहिले भर्खर भीको भेल्यु निकाल्यौँ त्यही हालिदिनु अब एको भेल्यु दिएकै छ डेलपीको भेल्यु दिएको छ भनेपछि हाम्रो टी चाहिँ कति आउने रहेछ भन्दाखेरि 299.99 सेकेन्ड यानि कि 8.3 आवर्स यदि हामीलाई चाहिँ 3 मिटर क्युब होइन लिक्विडलाई फिल्टर गर्नको लागि चाहिँ 8.33 आवर्स लाग्ने रहेछ क्या भनेपछि हामीले यदि 8.33 आवर्ससम्म चाहिँ यो फिल्टरमा हामीले लिक्विडलाई फिल्टर गऱ्यौँ भने चाहिँ हाम्रो यो फिल्टरको रेट अफ फिल्ट्रेसन चाहिँ लास्टमा घटेर 5×10^5 मिटर क्युब पर सेकेन्डमा आउने रहेछ अब हामीलाई क्वेसनमा त यही निकाल्नु भनेर सोधेको छ होइन अब यसरी चाहिँ हामी फिल्ट्रेसनको च्याप्टरको चाहिँ न्युमेरिकल कन्सटेन्ट प्रेसर भएको वाला कन्डिसनवाला न्युमेरिकल चाहिँ गर्न सक्छौँ।